तपाईले अहिले YouTube खोल्नुभयो भने तपाईको चाहिँ यस्तो आएको छ जस्तै यहाँ गर्नुहुन्छ भने स्विच एकाउन्ट गर्दाखेरि अरु एकाउन्ट चाहिँ यहाँ देखिदैन र यसो नदेखिँदाखेरि तपाईलाई लाग्न सक्छ कि मेरो च्यानल युट्युबले हटाइदियो वा डिलिट गरिदियो कि मेरो च्यानल ह्याक भयो भन्ने तपाईलाई लाग्न सक्छ र यो चाहिँ तपाईको च्यानल ह्याक भएको पनि हैन र युट्युबले तपाईको च्यानल डिलिट गरेको पनि हैन यो चाहिँ खाली के हो भने चाहिँ तपाईको जुन अहिले युट्युब एपमा चाहिँ प्रब्लम आएको हुनाले चाहिँ यस्तो समस्या चाहिँ अहिले आइराखेको छ धेरै च्यानलहरुमा चाहिँ यस्तो आइराखेको छ सबैमा चाहिँ यो प्रब्लम चाहिँ भएको छ र यो जुन प्रब्लम छ जुन समस्या छ यसलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौं भने चाहिँ जस्तै तपाईहरु चाहिँ त्यहाँ जानुहोस् र यहाँ गइसकेपछि एउटा चाहिँ तपाईको फेभरेट कुनै पनि वेब ब्राउजर चाहिँ ओपन गर्नुस् न मैले क्रोम खोले र क्रोम खोल्दा बित्तिकै यहाँ चाहिँ तपाई माथि जानुहोस् र माथि गएर चाहिँ www.youtube.com youtube.com चाहिँ तपाईले ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यसलाई चाहिँ तपाईले डेस्कटप साइटमा चाहिँ चेन्ज गर्नुहोस् र डेस्कटप साइटमा चेन्ज गरिसकेपछि जुन चाहिँ मेरो च्यानलहरु रहेको थियो जुन मेरो त्यहाँ स्विच गर्दाखेरि मेरो च्यानलहरु देखाएको थिएन यो च्यानलहरु तपाईको चाहिँ यहाँ देखाउँछ जस्तै यहाँ तपाईको गएर अब साइन इन गर्नुहोस् डेस्कटप भर्जन भइसक्यो र यहाँ चाहिँ तपाईले इमेल हान्नुहोस् र यहाँ पासवर्ड हानिसकेको छ मेरो भेरिफिकेसन कोडहरु पनि भइसकेपछि मेरो अब भइसकेको छ र यस इट इज मी गर्छु र यो भइसकेपछि अब जुन मेरो चाहिँ देखाएको थिएन अब चाहिँ यहाँ मेरो देखाउँछ युट्युबमा गएर म यहाँ डेस्कटप साइट गर्छु र डेस्कटप साइट गर्छु र तपाईको डेस्कटप साइट गरिसकेपछि चाहिँ अब मेरो यहाँ ओपन हुँदैछ मैले साइन इन पनि गरिसकेको थिए र यहाँ जानुहोस् र यहाँ गइसकेपछि अब चाहिँ तपाई यो साइडमा जानुभयो र यहाँ गएपछि तपाईले स्विच एकाउन्ट गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईका च्यानलहरु जस्तै देखाउँछ जस्तै मेरो यहाँ चाहिँ पीजीसी मिडिया थियो त्यो चाहिँ पहिले त्यहाँ चाहिँ देखाएको थिएन यहाँ चाहिँ तपाईको सम्पूर्ण चाहिँ देखाउँछ तपाईले यहाँ गएर फेरि त्यसलाई साइन इन गर्नुभयो भने तपाईको जुन च्यानल चाहिँ त्यहाँ देखाएको छैन त्यो च्यानल चाहिँ यहाँ चाहिँ शो गर्छ र यो समस्या चाहिँ तपाईको केही दिनको लागि वा केही समयको लागि चाहिँ हुन्छ किनभने अहिले युट्युब एपमा चाहिँ त्यस्तै समस्याहरु आइराखेको हुनाले चाहिँ तत्काल चाहिँ त्यो समस्याहरु देखाएको हो र अहिले पनि यहाँ भएको छ र यसले गर्दाखेरि तपाईको के हुन्छ भने जस्तै वाइटी स्टुडियो पनि तपाईले ओपन गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन तपाईको लगइन पहिलो भइराखेको त्यो मात्र देखाउँछ जस्तै मेरो यहाँ एउटा मात्र रहेको छ जस्तै पीसी मिडिया भनिरहेको छ मैले यहाँ गएर तपाईको गर्दाखेरि यहाँ चाहिँ छैन अरु च्यानलहरु चाहिँ छैन किनभने पहिला चाहिँ मेरो यसमा चाहिँ 4-5 वटा च्यानलहरु चाहिँ रहेको थियो तर अहिले चाहिँ एउटा मात्र शो गरेको छ र त्यो भएको हुनाले तपाईहरु चाहिँ आत्तिनु पर्ने चाहिँ केही पनि छैन केही समय चाहिँ तपाईले वेट गर्नुहोस् र युट्युब एप चाहिँ तपाईको अपडेट हुन लागिरहेको छ वा केही प्रब्लम चाहिँ आएको हुनाले चाहिँ केही समय चाहिँ वेट गर्नु होला तपाईको च्यानल चाहिँ कुनै पनि ह्याक भएको हैन युट्युबले तपाईको च्यानल डिलिट पनि गरेको छैन र त्यो सम्पूर्ण फिचरहरु तपाईले हेर्न चाहनुहुन्छ भने जुन मैले देखाए तपाईहरु चाहिँ वेब जस्तै क्रोम ब्राउजर वा इन्टरनेट एक्सप्लोरर चाहिँ तपाईले ओपन गरेर त्यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ र तपाईको जुन वाइटी स्टुडियोको सुविधाहरु त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो आगामी दिनहरुमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नु होला भन्दै छिटै नयाँ भिडियोमा भेट्ने बात सहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल।